रेप गरिदिन्छु, मर्डर गरिदिन्छु, बलात्कार के हो, रेप के हो भन्ने कुरा चाहिँ यो केटीलाई देखाउनु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने हिसाबले एकदम ओपनली नै रेप र डेथको थ्रेट्सहरू दिइरहनु भएको रहेछ एकदमै धेरै, त्यो पढ्न पनि नसकिने हिसाबले। मेरो फ्यामिलीबाट चाहिँ मलाई हरेक कुरामा सपोर्ट छ स्टिल, मैले गर्ने कुरा, मैले आवाज उठाउने कुरामा उहाँहरूलाई त्यस्तो कुनै पनि किसिमको छैन। मेरो बुवा आमाले बुझ्नुहुन्छ म के गरिरहेको छु भनेर, थाहा छ उहाँहरूलाई, म बुझाउँछु पनि म यो कुराको लागि आवाज उठाइरहेको छु भनेर। सो मेरो मम्मीले पनि सोसल मिडिया चलाउनुहुन्छ, मम्मीले पनि पढ्नुभयो, मेरो बहिनीले पढ्यो, मेरो बहिनीलाई, मेरो दुईजना बहिनीहरूलाई त झन् निकै नराम्रो लाग्यो भनेर आँसु नै झाने कमेन्टहरू हेरेर। अनि मलाई चाहिँ अब लामो समयदेखि मैले त्यो कमेन्टहरू चाहिँ देख्दै आएको, भोग्दै आएको भएर होला, मलाई चाहिँ ठिक छ अब उनीहरूको पर्सपेक्टिभलाई हामीले स्वीकार्या हो नि त। सो हाम्रो पर्सपेक्टिभ स्वीकार्न सक्दैन, लोकतन्त्र हो, बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ जुनसुकै कुरामा पनि। उनीहरूले हिजोसम्म आफ्नो कुरामा आवाज उठाइरहेको थियो, आफ्नो कुरामा बोलिरहेको थियो। सो आज मैले पनि त मलाई ठिक लागेको कुरामा मैले बोल्न पाउनु त मेरो अधिकार हो नि त। सो मैले आफ्नो अधिकार प्रयोग गर्दा मलाई नै उल्टै थ्रेट हुन्छ भने ठिकै छ। मैले चाहिँ त्यो कुरा फ्यामिलीलाई पनि भने यो यस्तै हो, त हरेकजनासँग लडेर त्यो कमेन्टमा जुधेर त केही हुँदैन, सो ठिक छ छोडिदिनु भनेर घरमा सम्झाएँ। त्यो चाहिँ एकदम टेरिबल नै थियो, जे होस् त्यो पढ्न नसकिने, हेर्न नसकिने। इभन मेरो धेरै साथीहरूले चाहिँ त्यसपछि कन्सर्न देखाएर मलाई मेसेज गर्ने, फोन गर्ने, ख्याल गर भन्नेसम्म भयो। मलाई चाहिँ अब मेरो घरको मान्छेहरूलाई यो अब डर भएर चाहिँ मलाई घरबाट